guys, welcome back to my channel. As you see, I'm today. Pokhara gunnar laga chau. Ani ani hamro gari ani hamro gari huncha. Ani aaj chai hami first ma chai eta David Falls jana lagyo. David Falls gaera ani eta Guptasur gupha ghumne chau. Ani diuso chai hami paragliding garne bhaneko chu mera bhai le. Aaj ma tapailai dekhaunchu hami aaja pokhara ma ke garchau bhanera. अहिले चाहिँ हामी शान्ति स्तूपमा जाँदैछौँ. फर्स्टमा चाहिँ हामी शान्ति स्तूप आएको उकालो चढेछौँ. अरू चाहिँ अगाडि हिँड्दैछ, म चाहिँ लास्टमा हिँड्दैछु. तपाईँ चाहिँ के रङ वे हिँडेको नि? यो आउनु अनि मान्छे आयो भने ठोकिन्छ नि, स्पेस भ्याउँदै पुग्दैन त्यहाँ. अँ है कस्तो सोचा भएको है थाक्यो. हाजी मे मास्ते लासे दस्तले थाङ्बु अङ्किन्जी थाङ्बु थाङ्बु थाक्यो कि कस्तो थाक्यो हौ. आइपुग्यो हामी होइन. हामी चाहिँ यहाँ शान्ति स्तूपको गेटमा आइपुग्यो. अब चाहिँ हामी माथि फर्केको, माथि चाहिँ भिडियोहरू गर्न पाइँदैछ, माथि चाहिँ भिडियो गर्न पाइँदैछ. त्यही भएर हामी चाहिँ अब मैले माथि भिडियो बनाएन, किनभने फेरि अब नगर भने जस्तो गर्नु नि म हुँदैन. त्यही भएर हामी चाहिँ फर्केको. अब चाहिँ अब हामी चाहिँ अहिले फर्किँदै बाटोमा फेरि यस्तो बुद्धिचित्तको माला यस्तो टाइपको यहाँ हातमा लगाउने रहेछ. त्यो पनि हामीले भाइचुङ भाइले किनिदियो, चारजनाले चार पिस. अनि कस्तो छ कमेन्ट, कस्तो छ कमेन्ट गर्नु होला, यो कस्तो छ भनेर. उयो नै लागेको छ यहाँ हेर्नुहोस्, अनि हामी चारजनाले किनेको नगर गएछ क्या उसको हो. अनि भाइले हामी चारजनाले भाइले किनिदियो. थ्याङ्क यू भाइचुङ देखे. नाउ वी आर इन गुप्तेश्वर महादेव गुफा. यो गुप्तेश्वर गुफा एक्जिट निस्कने बाटो यताबाट. को को जाने हो? जाने यताबाट हो निस्किने बाटो, जाने यताबाट. टिकट कहाँ हो लिनुपर्छ? टिकट काउन्टर यता. बाटो चाहिँ यता कस्तो राम्रो हिँड्नु गुप्तेश्वर गुफा हामी गइरहेछ. आउनु म अरू जान्छु. ल ल ल ल ल के भन्छ 12 बजी फाइट होइन हामी चाहिँ भर्खर निस्केको, निस्किन्छ त्यो भित्रबाट. यो भित्र चाहिँ भिडियो गर्न पाइँदैछ. थ्याङ्क्यु गुप्तेश्वर गुफा पनि घुम्यो. गरिब भयौँ म अन्त सास फेरि घर बस्छु नि. डेभिड फल डेभिड फलबाट फर्केको. अब हाम्रो प्याराग्लाइडिङको टाइम हुँदैछ, हुन लाग्यो. त्यही भएर हामी चाहिँ अब छिटो गएर निस्केको यहाँबाट. यस्तो
ठीक हुँदै छौ ओके डाटर Sherpa, don't you care? Sherpa, don't you? Sherpa or adventure gear, huh? तातो पानी खाँदै बाहिर पानी परेको पानी पर्ला जस्तो भयो हामी चाहिँ बाहिर नगएको अनि बारदरीमा बसेर यहाँ खाजा खाँदैछौँ हामी चाहिँ सी इज मेकिङ टिक टक होइन जस्ट वाचिङ गाह्रो हुन्छ नि ए
네. 비도 오세요. 아니 봐라 내람 내지나 이모가. 야 사람 누구 있어? 어. 이제 얘네만 치료 드려 있어. 얘네 동네 잡을 있어.